दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी यो संवादमा विशेष गरी समसामयिक विषयमा संवाद गर्ने गर्छौँ। यहाँलाई थाहा नै छ, स्थानीय तहको निर्वाचन वैशाख 30 गते देशव्यापी रूपमा एकै चरणमा हुँदैछ। त्यसले गर्दाखेरि यति बेला विभिन्न राजनैतिक दलबाट उम्मेदवारी घोषणा पनि जारी छ। स्वतन्त्रबाट पनि यति बेला उम्मेदवारहरूले आफ्नो नाम घोषणा गरिसकेका छन्, उम्मेदवारी दिइरहेका छन्। आज हामी चर्चा गर्नेछौँ काठमाडौँ महानगरपालिकाको। यति बेला कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको मेयरमा हुनुहुन्छ विद्या सुन्दर साके। तर एक महिनापछि अब कस्तो मेयर आउने हो भन्ने चर्चा पनि छ। त्यसैको सन्दर्भमा एकजना युवा, उहाँले अबको एक महिनापछि हुने निर्वाचनमा म मेयर बन्छु भनेर स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ। जब उहाँले आफ्नो उम्मेदवारी मेयर पदको लागि दिनुभयो, त्यसपछि उहाँको चर्चा चुलिरहेको छ। किन एउटा ऱ्यापरले उहाँको नाम, यहाँलाई म एकछिनमा भन्नेछु, यहाँले थाहा पाइसक्नुभयो होला, उहाँको नाम सुपरिचित छ, ऱ्यापर हुनुहुन्छ। उहाँले एउटा चर्चा कमाइसक्नु भएको छ। एउटा गायकलाई एकाएक मेयर बन्न किन मन लाग्यो त? मेयर बन्नको लागि उहाँले के गर्नुहुन्छ त? यो विषयमा संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ इन्जिनियर, त्यसै गरी ऱ्यापर, उहाँ अहिले मेयरको उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, मेयरको उम्मेदवार हुनुहुन्छ बलेन शाह। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। अहिले चुनावमा निकै व्यस्त हुनुहुन्छ तपाईँ, दौडधुप होला होइन? के छ तयारी, कहाँसम्म पुग्यो, कस्तो भइरहेछ? अहिले हामीले माथि सभा लेभलहरू छुट्याएको छौँ। लेभलहरूमा चाहिँ तपाईँको अहिले अघिल्लो समयमा चोकका कार्यक्रमहरू, इन्फ्लुएन्सरहरूलाई भेट्ने होइन, अनि मिडिया प्रेजेन्सहरू देखाउने, हाम्रो भिजन र एजेन्डालाई त सुरुमा क्लियर बनाउनु पऱ्यो नि त। अनि हाम्रो भिजन एजेन्डाजहरू विभिन्न क्षेत्रका स्वास्थ्य, शिक्षादेखि लिएर इन्फ्रास्ट्रक्चर, सलिड वेस्ट म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण बुदाहरूलाई चाहिँ मानिसमा चाहिँ यसलाई एउटा सरल भाषामा, सरल तरिकाले, एकदम लेम्यान भाषामा बुझ्ने तरिकाले हामीले बुझाउन खोज्दैछौँ। यसको हामीले यो गर्छौँ भन्दा पनि यो चिजलाई चाहिँ यसरी गर्छौँ भनेर यसको प्रोसेसहरू मान्छेलाई बुझाइरहेको छौँ र रेस्पोन्स पनि राम्रो आइरहेको छ। यसरी तपाईँ चोक चोकमा साथीभाइहरूसँग होइन आफ्नो गाउँटोलमा पुग्दाखेरि यहाँले भन्नुभयो हामी यो गर्छौँ, यसरी गर्छौँ भनेर तपाईँले देखाइरहनु भएको छ नि, आफ्नो भिजनहरू प्रस्तुत गरिरहँदाखेरि जनता चाहिँ के भन्छन्, तपाईँलाई कस्तो प्रतिक्रिया पाउनु भएको छ? होइन, जनतामा चाहिँ के छ भन्दाखेरि काठमाडौँ आफैमा राजधानी भएको हिसाबले यहाँनिर प्रायः भनौँ न मोर देन 70-80% अलिकति सम्पन्न नै हुनुहुन्छ। जस्तै उदाहरणको रूपमा हामीलाई सधैँ कोही कोहीले जुन सल्लाह दिन खोज्नुहुन्छ नि, ल यस्तो गर्दा ठिक होला, त्यस्तो गर्दा ठिक होला, दिल्लीमा एएपीले गरेको जस्तो थोरै बिजुली पानी बत्ती फ्री गरिदिए होला भन्ने भन्नु, तर यहाँको समस्या चाहिँ अर्कै छ। यहाँनिर त फ्रीमा भन्दा पनि पैसा तिरेर भए पनि हामीले त्यो सुविधा चाहिँ पाउनु पऱ्यो। हामीले पैसा तिर्दा पनि केही सुविधा पाएको छैनौँ, घरमा खानेपानी आएको छैन, बरु म डबल पैसा तिर्न तयार छु, मेरो फोहोर बिहानै उठिदिए त मैले बरु जति पैसा पनि तिर्दिन्थेँ भन्ने सोच चाहिँ यसमा बढी छ। त्यो भनेको एउटा यहाँको एक लेभलको फ्रस्ट्रेसन हो। अनि यहाँनिर काठमाडौँ महानगरपालिकासँग बजेट पनि नभएको होइन, तपाईँको यहाँनिर लगभग 20 अर्ब बजेट, जुन वार्षिक बजेट छ, त्यो बजेटको हरेक वर्ष यो बितेको 5 वर्षमा हेर्दाखेरि लगभग हाराहारीमा एभरेजमा 35% मात्रै बजेट युज भएको देखिन्छ। भन्नुको अर्थ तपाईँसँग भएको स्रोत साधनलाई पनि प्रयोग गर्न सकिएको छैन। र अर्को कुरा, यहाँनिर उठाउनु पर्ने कर पनि कम्प्लिटली उठेको छैन। कर पनि तपाईँको 30-40% बिचमा मात्रै उठ्छ, र त्यति उठ्दा पनि त्यति रकम, त्यति बजेट हुँदा हुँदै पनि तपाईँको काम भएको छैन। भन्नुको अर्थ यसमा चाहिँ एउटा हेल्थ चेकराई नै देखिन्छ, मोनिटरिङ नभएको देखिन्छ। ठिक छ, यहाँले जनताको घर दैलोमा पुग्दाखेरि समस्या यहाँले धेरै देख्नु भएको छ। जनप्रतिनिधि हुँदाहुँदै पनि काम हुन सकेको छैन, जनताको गुनासो पनि त्यही तपाईँले देख्नु भएको छ होइन? जस्तो कि यहाँले भन्नुभयो, अहिले काठमाडौँको यो मुटु राजधानीलाई हेर्ने हो भने फोहोरको अत्यन्तै समस्या छ। जहाँ पाए ती फोहोर फालेछ, दुर्गन्ध बढेछ, रोग बढिरहेको छ। अरू कुरा खानेपानीको जुन मेलेन्सीको कुरा छ त्यो छ, अरू कुरा पार्कको समस्या त्यस्तै छ। यस्ता यस्ता थुप्रै शिक्षा, स्वास्थ्य लगायतका थुप्रै समस्या छन्। तपाईँको एजेन्डामा यी मुद्दाहरू परेका छन्? हजुर, यही विषयहरू परेका छन्। जस्तै फोहोरको कुरा गर्दाखेरि, तपाईँको काठमाडौँ उपत्यकामै उत्पादन हुने 1200 मेट्रिक टन फोहोर छन्, जुनमध्ये काठमाडौँ महानगरपालिकाको मात्रै 600 मेट्रिक टन हो। ती फोहोरमध्ये तपाईँको 70% चाहिँ अर्ग्यानिक फोहोर हुन्, जसलाई चाहिँ तुरुन्तै कन्भर्जन प्रोसेसमा लगेर तपाईँको मलको रूपमा
धादिङ काभ्रे जस्तो जिल्लाहरुमा चाहिँ तपाईले त्यसलाई बेच्न पनि सक्नुहुन्छ र त्यहाँनिर कृषकहरुलाई तपाईले अर्गानिक मल दिदाखेरि त्यहाँ उत्पादन हुने हाम्रो भेजिटेबलहरु तरकारीहरु काठमाडौँ महानगरले किन्न सक्छ किन भन्दाखेरि तपाईको लगभग 80 लाख जनसंख्या यहाँ बस्ने हुँदाखेरि यहाँनिर अर्गानिक खानेकुरालाई उत्पादन गर्नलाई हामीले त्यसलाई सर्कुलेट गर्दै जानुपर्छ अनि बाँकी भएको 10-15% तपाईको प्लास्टिक जन्य फोहोरलाई त्यसको लागि अहिले पुल्चोक र केयुमा पनि स्टडी भइराको छ त्यसलाई चाहिँ आस्फाल्टसँग मिक्स गरेर सडक कालोपत्रे पिच गर्न सकिन्छ अनि त्यसरी नै यो फोहोरलाई चाहिँ अरु जुन अन्य फोहोर जुन जलाउनै पर्ने हुन्छ त्यसलाई चाहिँ इन्सिनेरेटर मशिनमा राखेर त्यसको भोल्युमलाई 100% बाट 10% मा झारेर त्यसलाई चाहिँ बल्ल डिस्पोज गर्दाखेरि त्यसले पर्यावरणमा केही पनि असर नपार्ने यसको खर्च चाहिँ तपाईको लगभग 2-3 अर्ब लाग्छ र यो बनाउनलाई पनि तपाईको लगभग 2 वर्ष जस्तो लाग्छ यसको लागि चाहिँ तपाईको बजेट हुँदा हुँदै पनि नभएको थियो किनभने 20 अर्ब वार्षिक बजेट भएको महानगरपालिकाले त यो यति त गर्न सक्छ जस्तो लाग्छ हामीलाई फोहोरको कुरामा अनि पानीको कुरामा चाहिँ के भन्छौं भन्दाखेरि मेलम्चीले काठमाडौँलाई दिने भनेको तपाईको 17 करोड लिटर पानी मात्रै हो अनि यहाँको आवश्यकता भनेको तपाईको दैनिक 43 करोड लिटर हो अनि अहिले खानेपानी संस्थानले दिने 13 करोड लिटर भन्नुको अर्थ मेलम्ची आए भने पनि हामीलाई खानेपानी पुग्दैन नि त अभावै हुने रहेछ भन्नुको अर्थ हामीले यहाँ जमिन मुनिबाट बोरिङ गरेर अहिले जुन पानी खाइरहेको छ त्यो त सकिदै जान्छ किनभने हामीले त्यसलाई त रिचार्ज गरिरहेको छैनौँ त्यसलाई रिचार्ज गर्नलाई चाहिँ हामीले एउटा नगरपालिकाले नियम ल्याउनु पर्यो तपाईले घरमा बोरिङ राख्नु भएको छ भने त्यसको लागि रिभर्स बोरिङको रूपमा छतमाथि बर्सेको पानीलाई पनि तपाईले भित्र लाने सिस्टम बनाउन सकिन्छ जुन चाहिँ एकदमै ठुलो महँगो प्रोसेस पनि होइन तपाईको 5 फिट 5 फिट 5 फिट बाई खाल्टो खनेर तपाईको छतको पानी त्यहाँनिर ग्राभल होइन बालुवाहरू राखेर त्यसलाई रिभर्स गर्न सकिन्छ प्लस अर्को कुरा के देखियो भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मा वर्षिने 3% पानीलाई चाहिँ हामीले ठेक्न सक्यौँ भने हाम्रो खानेपानीको समस्या समाधान हुन्छ त्यसको लागि चाहिँ के छ भन्दाखेरि हिसाब गर्दा 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी चाहिने भयो जसले चाहिँ पानी सोच दियोस् तर एकै ठाउँ त त्यत्रो ठुलो बनाउन सकिँदैन त्यसको लागि चाहिँ सरकारी कार्यालयहरू ठुल्ठुला स्पेसहरू छन् नि जस्तै उदाहरणको रूपमा राष्ट्रपति भवन भयो पुल्चोक इन्जिनियरिङ क्याम्पस भयो यस्ता सरकारी तथा प्राइभेटहरू निकायहरूमा पोखरी खन्नलाई प्रोत्साहन गर्ने आफूले पनि पोखरी खन्ने जसले चाहिँ पानी बर्खामा जम्ने पानीलाई चाहिँ त्यसले सोच्न सकोस् त्यसले गर्दाखेरि हाम्रो इनारको लेभलहरू बढ्छ बोरिङको लेभलहरू बढ्छ पहिला जस्तै 15-20 फिटमै पानी आउँथ्यो अहिले 80 फिट मुनि जानुपर्छ कति ठाउँमा त्यो चिजलाई बढाउन सकियो भने हामी पानीलाई चाहिँ आत्मनिर्भर हुन सक्छौँ हाम्रो मूलहरूलाई फुटाउन सक्छौँ पुरानो ढुङ्गे धारा हिटीहरूमा चाहिँ पानी ल्याउन सक्छौँ पानीको समस्या चाहिँ त्यसरी समाधान गर्न सकिन्छ जस्तो पार्कको पनि समस्या छ नि काठमाडौँ पार्कको लागि हामीले हेरिरहेछौँ जस्तै अहिले सरकारले सस्तो लिजमा आफ्नो निकट बिजनेसम्यानहरूलाई जुन लिज दिइरहेको छ नि एकदम सस्तो त्यो चिजहरूलाई चाहिँ ब्रेक गर्नुपर्छ किन भन्दाखेरि व्यवस्थित नभएको किन भन्दाखेरि त्यो सस्तोमा लिजमा दिएर उनीहरूले अव्यवस्थित एउटा भनौँ न कतै के खोलिरहेको छ त्यो ठाउँहरूलाई त नगरपालिकाले पार्कको रूपमा बच्चाहरूले स्पोर्ट्स सेन्टर खेल्ने ठाउँको रूपमा होइन त्यहाँनिर जगिङ गर्ने रूपमा अथवा त्यहाँनिर केही विभिन्न समयहरूमा बिहान 2 घन्टा होस् बेलुका 2 घन्टा तपाईँको खुल्ला बजार राख्छन् नि तरकारी बजारहरू जुन अहिले फुटपाथमा छन् त्यसको लागि हामीले 42-45 वटा स्पेस हेरेको छौँ सानो ठुलो विभिन्न सेपहरूका त्यो ठाउँमा चाहिँ मल्टिपर्पजको लागि जस्तै विश्वमा धेरै ठाउँमा देख्न पाइन्छ एउटै ठाउँलाई चाहिँ बिहान यति समयसम्म फुड स्टल राख्ने यति समयसम्म तरकारी बेच्ने राख्ने अर्को समयमा सुन पसलहरू खुल्छ त्यहाँ अर्को समयमा के हुन्छ त्यसलाई चाहिँ डिभाइड गरेर तुरुन्तै सरसफाइ हुनसक्छ त्यहाँ सिसिटिभीहरू जडान गर्ने कसैले अव्यवस्थित गर्दैछ अथवा फोहोर गर्दैछ भने तुरुन्त कारवाहीको दायरामा पनि ल्याउन सकिन्छ यसलाई चाहिँ व्यवस्थापन ठिक छ तपाईँले अत्यन्तै राम्रो कुरा गर्नु भएको छ यसो गर्यो भने चाहिँ विकास हुन्छ समृद्धि आउँछ भनेर जनताले पनि सुख पाउँछ यस्तै कुराहरू विगतका मेयर अहिले भएका मेयर उपमेयरहरूले जनप्रतिनिधिहरूले भन्नुभएको थियो तर काम गर्न सक्नु भएन प्राय यस्तै कुरा चाहिँ गर्नुभएको थिएन उहाँले यो गर्छु चाहिँ भन्नुभएको थियो यसरी गर्छु चाहिँ एउटा दुईटा कुरा गरिदिन्छु यसमा पहिलो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूको घोषणा पत्रमा थियो उहाँहरूको कुरामा थिएन किनभने उहाँहरूलाई यो विषयमा आइडिया नै थिएन उहाँहरूलाई 4-5 जना टिमले एउटा भिजन एजेन्डा लेखिदिइसकेपछि उहाँले त्यो कुरा बोल्ने हो मैले चाहिँ आफै सिभिल इन्जिनियर भएको हिसाबले स्ट्रक्चरल इन्जिनियरिङ मैले एउटा पर्यावरण सिभिलाइजेसनको कुरा हजुर होइन ओभरअल आँखाले देखिने जुन एउटा सभ्यता हुन्छ त्योमा काम गरिसक्दा हामीले अनि टिमहरूसँग सल्लाह लिएर बनाएको भिजन यो चाहिँ आफैसँग आइडिया भयो अर्को कुरा तपाईँको ओभरअल भिजन हेरियो भने त
काठमाडौँ विकास गर्नलाई चाहिने कुराहरू त त्यही नै हुन्छन् नि, एउटा सिलेबस भनौँ न, एउटा तपाईँको कलेजको सिलेबस त एउटै हुन्छ, तर त्यो कलेजको सिलेबस पढ्दै गर्दाखेरि कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही फेल हुन्छ नि त, भनेको त त्यो व्यक्तिमै त्यो एउटा क्षमता हुनु पर्यो नि त त्यसलाई कार्यान्वयन गर्नलाई। सिलेबस त उस्तै उस्तै हुन जान सक्छ, तर सफल नहुनु कारण चाहिँ के हो? जनप्रतिनिधिले सोचेको अनुसार काम गर्न सक्छ त्यसको त्यसको एकदमै एकदमै स्ट्रङ लजिक के छ भन्दाखेरि, तपाईँको पोलिटिकल पार्टीबाट आइसकेपछि आफ्नो पोलिटिकल पार्टीको ठुला नेताको कुरा मान्नुपर्छ, उहाँहरूले आफ्नो डिसिजन दिन सक्नुहुन्न। अर्को कुरा, तपाईँको आफ्नो कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई जागिर लगाइदिनुपर्ने अथवा अस्थायी जागिर जसको छ नि करारमा, त्यसले गलत काम गर्यो भने त्यसलाई कारवाही गर्न नसकिने, आफ्नै पार्टीको भएपछि त्यसलाई कारवाही गर्न मिलेन, अनि एउटा पार्टी भइसकेपछि अर्को पार्टीले उसलाई सधैँ विरोध गरिराख्ने, किनभने दोस्रो पार्टीलाई दबाउनु नै आफ्नो जित हो भन्ने पनि हुन्छ नि त एउटा पार्टीको। अनि यो सिस्टम अब पार्टीको लागि पैसा कमाइदिनुपर्ने होइन, कमिसन खेलमा लाग्ने, पार्टीको कार्यकर्तालाई जागिर दिनको लागि चुनाव जित्नुपर्ने, अब जस्तै फन्डहरू पनि क्रिएट गरिदिनुपर्छ नि, यो कुराले पोलिटिकल पार्टी सिस्टमबाट आएको उम्मेदवारहरूले चाहिँ तपाईँको काम गर्न सक्दैनन्। त्यसको लागि चाहिँ स्वतन्त्र व्यक्ति नआएसम्म यो सिन्डिकेट तोड्न नै गाह्रो हुन्छ। तपाईँ त्यही भएर स्वतन्त्र उम्मेदवार बनेर आउनुभयो होइन? तपाईँलाई म मेयरको उम्मेदवार बन्छु भन्ने सोच चाहिँ कहिलेदेखि आयो? सोच चाहिँ 5 वर्ष अगाडि नै किनभने मेयर होइन हजुर होइन यस्तो 5 वर्ष अगाडि नै सोचेको किन भन्दाखेरि, हामी अहिले लगभग अविकसित देश नै छौँ, अविकसित देशमा सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड, सिभिल भनेको सभ्यता हो नि त तपाईँको पुरै, त्यो चिज यो ब्याकग्राउन्डबाट आयो भने यसलाई विकासोन्मुख लान सकिन्छ, अनि यसलाई विकासोन्मुख लाँदै गइसकेपछि भोलिका दिनमा केवल म्यानेजमेन्ट मात्रै चाहियो भने चाहिँ त्यो फरक फरक क्षेत्रबाट आउने व्यक्तिले पनि गर्न सकिन्छ, तर अहिलेको लागि हाम्रो सभ्यता जोगाउनलाई, हाम्रो एउटा भनौँ न इन्फ्रास्ट्रक्चर, हाम्रो बानी बेहोरा, हाम्रो सबै चिजलाई, यो जुन सिभिल इन्जिनियरिङसँग कनेक्ट हुन्छ नि तपाईँको सबै चिज कनेक्ट हुन्छ, स्कुल कलेजेस, बाटो ब्रिज होइन, अब तपाईँको ट्राफिक व्यवस्थापन, फोहोर व्यवस्थापन सबै सिभिल इन्जिनियरिङमै आउँछ क्या, यो ओभरअल अहिले गर्नको लागि चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड चाहिन्छ जस्तो लाग्छ। तर यहाँ के कुरा उठेको छ भने, प्रमुख राजनीतिक दलहरूले जसरी उम्मेदवार दिइरहनु भएको छ नि, तपाईँ स्वतन्त्रबाट उठ्नु भएको छ, तपाईँले जित्छु भन्ने आधार चाहिँ के प्रतिस्पर्धा त देखिन्छ नि त होइन? होइन यस्तो जित्छु भन्ने आधार पार्टीमा तपाईँलाई आउनुहोस् पनि भन्नुभएको छ नि, हजुर सबै सबै प्रायः सबै पार्टीले तपाईँलाई बोलाउनु भएको छ, तपाईँ जानु भएको छैन, स्वतन्त्रबाट उठ्दाखेरि फेरि हार्ने डर पनि हुनसक्छ नि? होइन, हार्ने डर चाहिँ हुँदैन पहिलो कुरा, दोस्रो कुरा विभिन्न पार्टीका अध्यक्षहरूले नै फोन गर्नुहुन्छ, मैले यत्रो दिनदेखि भनिरहेको छु हामीले स्थानीय निर्वाचन चाहिँ निर्दलीय बनाऊ भने त्यो आफ्नै कुरा काट्नलाई चाहिँ म अर्को पार्टीमा जाँदिनँ, किनभने यो सिस्टम चेन्ज गर्न लागेको हो नि त, त्यो ठुलो पार्टीमा गएर जितिएला, तर हाम्रो जुन एउटा मेन मुद्दा छ, मेन विचार त जितेन नि त, हाम्रो विचार जिताउन खोजेको हो नि त अहिले, अनि ओभरअल काठमाडौँ जित्नु पऱ्यो, अनि त्यही भएर हामीले अहिलेसम्म भनिरहेको, हामीले बन्न हामीले खोजेको कुरा चाहिँ हामी मेयर बन्न खोजेको, हामी नेता बन्न खोजेको होइन नि त, किनभने मेयरले त विकासको कुरा गर्ने हो नि त, नेताले पो राजनीतिको कुरा गर्छ, हामीले विकासको कुरा गर्न थाल्यौँ भने बल्ल स्थानीय सरकारबाट केही काम हुन सक्छ, यहाँनिर राजनीति गरेर चाहिँ फेरि पुरानै बितेको 5 वर्षमा जे भयो त्यस्तै हुन्छ। तर काठमाडौँमा त निकै टक्कर पनि देखिन्छ होइन, त्यो चिजलाई त हाम्रो अब हाम्रो आफ्नै एनालाइसिस छ, आफ्नै मूल्याङ्कन छ होइन, आफ्नै सबै कुरा छ, जस्तै विगतका दिनहरूमा आत्मविश्वास तपाईँमा छ, मैले जित्छु जसरी पनि काठमाडौँमा जित्छु भन्ने, हजुर आत्मविश्वास होइन, हाम्रो डाटा एनालाइसिस नै छ, हाम्रो 90,835 भोटले जित्छौँ हामी, 90,835 हजुर, त्यति मत छ, जनमत छ तपाईँतिर, हजुर हजुर। तपाईँलाई कतै डर लाग्दैन मैले यसरी भनिरहँदाखेरि नहार्ने पो हो कि? होइन, यो म्याथमेटिक्स हो, म्याथमेटिक्स गणितलाई त फेल खुवाउन अलिक गाह्रै छ नि त, हाम्रो लजिकको हिसाबले बोलेको, यो चाहिँ हाम्रो हिसाब किताब तपाईँको सबै भोटर्सहरूमा पुग्दाखेरि यहाँको जनतामा 20 वर्षदेखि ती जनप्रतिनिधिहरू जनतासँग भिजेका छन्, काम गरेका छन् होइन, मत पाइरहेका छन्, लिइरहेका छन्, तपाईँ युवा पहिलोचोटि तपाईँ लड्दै हुनुहुन्छ, अनि त्यस्तो पहिलाको दिन योभन्दा अगाडिकै चुनावमा हेर्नुभयो भने एकजना युवाले पनि राम्रो 23,000 भोट ल्याउनु भएको थियो, एकजना इन्जिनियरले पनि 18,000 भोट ल्याउनु भएको थियो, उहाँहरूको कम्बाइन्ड भोट 41,000 थियो, तर उहाँहरू छुट्टा छुट्टै उठ्नु भएको थियो नि त, उहाँहरू सँगै उठ्नु भएको भए त्यो भोट 75-80 हजार हुन्थ्यो भन्ने कुरा त हामीले एनालाइसिस गरिरहेको छौँ, उहाँहरूले पनि बुझ्नु भएको छ, जनतालाई गाली गर्ने ठाउँ छैन, किनभने जनतालाई किन गाली गर्न स्वतन्त्र उम्मेदवारलाई मन पराएका छन् जनताले, हजुर पहिला अब पहिला त स्वतन्त्र थिएन नि, पहिला त वैकल्पिक राजनीतिबाट थिए, तर यसपालि चाहिँ हाम्रो उम्मेदवारी चाहिँ स्वतन्त्र हो, किनभने अरू जति उम्मेदवारी तपाईँहरूले देख्दै हुनुहुन्छ ती भनेको कुनै न कुनै पार्टीबाट स्वतन्त्रबाटै चाहिँ छैनन्, प्राय पार्टीबाटै छन्, पार्टीबाट सानो ठुलो जे भए पनि पार्टीबाटै भनेपछि तपाईँ कुनै पनि पार्टीमा मिसिने गाँसिने त्यो छैन, सम्भव छैन, तपाईँ सिङ्गल लड्नुहुन्छ, हजुर हजुर, जितेरै देखाउनुहुन्छ, हजुर हजुर, जित्ने आधार फेरि पनि म दोहोऱ्याउँछु, अघि त मैले यो समस्या छ के गर्नुहुन्छ भने होइन, तपाईँले
ठ्याक्कै तपाईले कोर्नु भएछ यो काम गर्छु भने जित्ने आधारमा यस्तो छ पहिलो कुरा त हामीले बुझाइरहेको छ बालेलाई किन जिताउने भन्छ नि जनताले पहिलो कुरा त पोलिटिकल पार्टीले काम गर्न सक्दैन जुन कारण मैले अघि दिए अर्को कुरा हामीसँग शिक्षाको स्वास्थ्यको ट्राफिकको हैन त्यो सबैको लगभग 25-30 जना विज्ञ टोली हुनुहुन्छ जो चाहिँ ओभरअल 60-65 क्रस उहाँहरूले पीएचडी गर्नुभएको छ यही विषयमा उहाँहरूले योगदान दिनुभएको छ यो विषयमा उहाँहरूले नेपालभरि यही काम गरेरै आउनु भएको छ र सजिलो कुरा के भन्दाखेरि काठमाडौँमा बसिसकेपछि त्यस्तो विज्ञसँग कनेक्ट हुनलाई आजको आजै आजको भोलि नै सकिन्छ भन्ने त्यस्तो गाह्रो चीज पनि होइन अनि त्यो कन्सल्टेन्ट टिमले त्यो कन्सल्टेन्ट टिमले दिनुभएको योजना चाहिँ हामीले जनतामाझ बुझाउँदाखेरि एकदमै राम्रो प्रतिक्रिया आएको छ उहाँहरूले बुझ्नु भएको छ किनभने हामीले प्रोसेस बुझाइरहेको छौँ नि त हामीले रिजल्ट बुझाएको होइन कि प्रोसेस तरिका यो हो चाहे जोसुकै आओस् तपाईँले यो तरिकाले हुँदो रहेछ त किन नगरेको भन्न त पाइन्छ नि त मान्छेले अब त मान्छेहरू असम्भव छैन वार्ड वार्डमा जान्छन् अब मान्छेहरू सदस्य भेट्लान् अध्यक्ष भेट्लान् मेयर भेट्लान् उपमेयर भेट्लान् यो तरिकाले हुँदो रहेछ त तपाईँहरूले यति बजेटमा हुँदो रहेछ त किन नगर्नु भएको सोध्ने बाटो त बनाइदिएको छ नि त त्योभन्दा जनता के भन्छन् त जनताहरू आशावादी हुनुहुन्छ उत्साहित हुनुहुन्छ आशावादी प्रतिको एउटा कस्तो पाउनु भयो होइन युवाप्रति भन्दा पनि हामीले म युवा हुँ भनेर मलाई भोट दिनुपर्छ भनेर मैले कोही कतै पनि भनेकै छैन एउटा सक्षम व्यक्ति मेयर हुनु पर्यो किनभने काठमाडौँमा त म पनि बस्नुपर्नेछ नि त मेरै लागि चाहियो नि त यो ठाउँ मैले नै धुलो खेपेको हो मैले नै खाल्डोमा बाइक एक्सिडेन्ट भेटेको हो होइन म नै सरकारी कर्म कार्यालयहरूमा लाइन बस्नु परेको छ मैले नै पेमेन्टहरू सजिलो गर्न पाएको छैन त्यो मेरै घरको फोर उठेको छैन मैले आफैले भोगेको मलाई आफैलाई चाहिएको हो नि त काठमाडौँ सही त मलाई आफैलाई चाहिएको छ नि त म आफू बस्नु पर्यो नि त राम्ररी मलाई आनन्दले यहाँनिर खुलेर हिँड्न पाउनु पर्यो पार्कहरूमा घुम्न पाउनु पर्यो सार्वजनिक शौचालयहरू हुनु पर्यो यो त मलाई चाहिएको चिज हो नि त यो आफ्नै लागि गर्दैछु क्या म त्यसरी बुझ्दा पनि हुन्छ भनेपछि जनप्रतिनिधि भएर तपाईँले जुन सोच्नु भएको छ योजना त्यो अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ कुनै अप्ठ्यारो चुनौतीहरू छैन केही पनि छैन मेयरहरूले जनप्रतिनिधिले भन्ने गर्नुहुन्छ है टेबलमा बसेर कहिले कोरोनाले काम गर्न पाएन भन्नुहोस् कहिले बजेट भएन अभाव भयो कहिले कर्मचारी भएन कहिले प्रदेश सङ्घले सहयोग गरेन स्थानीय सरकारलाई विशेष गरी पाएनौँ कहिले चाहिँ अब राजनीति खिच ताने जस्तो मनमुटाव हुन्छ कहिले माओवादीबाट जनप्रतिनिधि हुन्छ कहिले काङ्ग्रेसबाट आएको हुन्छ कहिले एमालेबाट यो विचार नमिल्दाखेरि विकासको काम अप्ठ्यारोमा पऱ्यो 5 वर्ष त्यत्तिकै बित्यो भनेर पनि भन्नुहुन्छ तपाईँलाई यी सबै कुराको उदाहरण नै दिन्छु जस्तै पैसा पुगेन बजेट भएन भन्दाखेरि 35% मात्रै युज भएको छ तपाईँको अर्को पार्टीको भयो भन्नुहुन्छ भने ललितपुर महानगरपालिकामा ललितपुरका मेयर चिरी बाबु उहाँ अल्पमतमा हुनुहुन्छ उहाँको होइन उहाँले काम गरेर देखाउनु भयो होइन अब तपाईँको कामै गर्न सकिएन कोरोना भन्नुहुन्छ भने भक्तपुरमा चाहिँ कोरोना लागेको थिएन त ललितपुर र भक्तपुरले गर्न सक्छ भने काठमाडौँले किन गर्न सक्दैन यी सबै बाहना कुराहरू हुन् बाहनाबाजी गर्नु हुँदैन मान्छेले कहिले पनि समस्या तपाईँले बाहना बनाउनु थाल्नुभयो भने त तपाईँ समस्यातिर मात्रै घेरिन थाल्नुभयो नि त तपाईँ त उपायतिर लाग्ने हो नि त हामी उपायको कुरा गर्छौँ अरूले समस्याको कुरा गर्छन् ओहो यहाँ त यस्तो गाह्रो छ यहाँ यसले गर्न दिँदैन यहाँ सडक विभागले गर्न दिँदैन यहाँ खानेपानीले गर्न दिँदैन यहाँ विद्युत प्राधिकरणले दिएन ती सबै बाहनाबाजीको कुरा हुन् त्यो सबैलाई समन्वय गरेर गर्न सकियो भने राम्रो काम गर्न सकिन्छ जस्तै यो 3-4 निकायलाई तपाईँले तिलोत्तमामा हेर्नुभयो भने तिलोत्तमामा त्यहाँका मेयरले सबैसँग कोअर्डिनेट गरेर रुटिन सेड्युल बनाएर सुरुमा कसले खन्ने त्यसपछि कसले पोल गाड्ने त्यसपछि कसले पुर्ने भनेर गर्न सक्नु हुँदो रहेछ त्यो नहुने कुरा त होइन जनप्रतिनिधिमा पनि के कुराको चाहिँ ज्ञान हुनु पर्यो भने काम गर्न सकिन्छ यस्ता सानातिना झिना मसिना कुरामा चाहिँ अल्झिनु भएन होइन विकासलाई सूत्र के हो विधि के हो उपाय के हो होइन कसरी काम गर्न सकिन्छ वैकल्पिक कुराहरू पनि त्यो रचनात्मक कुरा भन्छ सृजनात्मक कुरा चाहिँ हुन सक्नु जनप्रतिनिधिमा चाहिँ उत्कृष्ट जनप्रतिनिधि हामी भन्छौँ नि थुप्रै मान्छेहरू म बन्छु जनप्रतिनिधि भनेर आकाङ्क्षा देखाउनु भएको छ राम्रो भन्दा पनि राम्रो व्यक्तिलाई चाहिँ जितायो भने विकास सम्भव छ समृद्धि हुन्छ जनताले त्यसमा विशेष गरी काठमाडौँले पाएको जुन दुःख काठमाडौँका नागरिकले भोगेका समस्याहरू धुलो हिलो दुर्घटना यहाँले भन्नु फोहोरको उस्तै समस्या त बाटोमा हिँड्न नसक्नेछ होइन लगायतको यावत समस्याबाट चाहिँ मुक्ति पाउँछन् अब तपाईँले मुक्ति दिन सक्नुहुन्छ हजुर एकदमै सजिलै सकिन्छ किनभने चुनाव जित्नु भयो भने चाहिँ जनताको लागि चाहिँ यति समस्याबाट तपाईँले छुटकारा दिनुहुन्छ एकदमै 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 सजिलै सकिन्छ म त गाह्रो गरेर सकिन्छ पनि भन्दिनँ एकदमै सजिलै सकिने कुराहरू ठुकुवाको साथ भन्नुहुन्छ हजुर हजुर केही कुरा तपाईँ रोक्दैन छेक्दैन साथै प्रदेशमा हामीले काम गर्दै आएको हौँ यही कामहरू गरिरहेको हौँ यसको यो त्यसलाई कम्पेयर गर्ने हो भने काठमाडौँ महानगरपालिका त मेरो एकदमै सजिलो काम हो क्या किनभने यो अलरेडी राजधानी विकसित छ यहाँनिर त पजल मात्रै मिलाउनु पर्नेछ थोरै व्यवस्थापन मात्रै यताको उता उताको यता मात्रै मिलाइदियो भने पनि एकदमै सजिलै गर्न सकिने ठाउँ हो क्या बजेट पनि नपुग्ने भन्ने छैन काम गराउन नसकिने भन्ने छैन सहजै सकिन्छ जस्तो लाग्छ मलाई भनेपछि जनप्रतिनिधिले धेरै कुराहरू त सिक्न जरुरी छ कतिले यो 5 वर्षलाई सिकाइ भन्नु
भन्नुभयो उपलब्धि भन्दा पनि अब तपाईले चाहिँ सिकाइ भन्दा पनि उपलब्धि चाहिँ हात पार्छु मैले जिते भने त्यो हिसाबले तपाई अगाडि बढ्नु भएको छ साथ सहयोग कतिको पाउनु भएको छ जनताले एकदमै एकदमै साथ सहयोग छ हरेक कम्युनिटीबाट साथ सहयोग छ हरेक क्षेत्रबाट हरेक वर्गबाट अब सुरु सुरुमा मान्छेले के भन्थे ल युवा पुस्तामा पार्टीबाट पनि साथ सहयोग पाउनु पर्ने होला नि त राजनीतिक पार्टीबाट पनि अहिले सम्म चाहिँ उहाँहरुको फर्स्ट अप्सन चाहिँ म नै हो सबै पार्टी जति पार्टी छन् हैन एक दुईवटा पार्टी बाहेक जति पार्टीले सुरुमा अप्रोच गरेर हामीले त्यही भनेर आएका छौँ तपाईँको चुनाव चिन्ह प्रयोग गरे भने हामी स्वतन्त्र कसरी हुन्छौँ त कुनै पोलिटिकल पार्टीको चुनाव उहाँहरूले के भन्नुहुन्छ तपाईँ स्वतन्त्र नै उठ्नुहोस् तर हाम्रो चुनाव चिन्ह लिएर उठ्दिनुहोस् भन्नु त्यो कुराहरू भनेको यो पोलिटिकल कुराहरू त्यसरी चाहिँ हामी जित्न चाहँदैनौँ त्यस्तो प्रभावमा चाहिँ पर्नुहुन्न नि त्यसरी जित्नै चाहँदैनौँ हाम्रो वैचारिक विचार नै मिल्दैन त्यो कुरा हाम्रो विचार विरुद्धका कुराहरू हुन् त्यो स्वतन्त्र भनेपछि त नयाँ चुनाव चिन्ह लिएर हरेकचोटि उठ्नु पऱ्यो नि त त्यो भनेको त डेमोक्रेसी भनेको त्यो पो हो त अब पहिल्यैदेखि चिनिरहेको एउटा चिन्हको प्रभावले त त्यो मान्छेको व्यक्तित्व के हो कस्तो हो भन्ने कुरा त प्रभाव पार्दैन नि त तपाईँले चिन्हमा भोट हाल्दाखेरि त्यो चिन्हप्रतिको आस्थाले भोट हाल्नुभयो तपाईँले व्यक्तिलाई हाल्नु भएन नि त त्यो कुराहरू हामी भन्दै आएका छौँ सकभर उहाँहरूले समर्थन गर्नुभयो भने चाहिँ राम्रो किनभने हाम्रो लागि उहाँहरू राजनीतिक पार्टी होइन हाम्रो लागि उहाँहरू साधारण जनता हो साधारण नेपाली जनता कुनै पार्टीमा हुमिएको छ अथवा के छ भने उहाँहरूले समर्थन गर्न चाहनुहुन्छ भने हामी एकदमै स्वागत गर्छौँ उहाँहरूलाई यो निर्वाचनमा चाहिँ अलिक बढी खर्च भड्किलो खर्च त्यसमा पनि होइन जनता भनौँ मत किन्ने यो खालको परम्परा वृद्धि भएको छ विकृति भन्नु भन्छु म यसलाई तपाईँ चाहिँ कसरी चुनाव लड्दै हुनुहुन्छ हो पहिला नेताले चाहिँ जनता किन्दो रहेछ पहिला अहिले चाहिँ जनताले चाहिँ नेता किन्न खोज्दै हुनुहुन्छ जस्तै हामी कुनै कार्यक्रममा जान्छौँ जनताहरू भनौँ न मान्छेहरू साधारण नेपालीहरू आफैले चाहिँ उहाँहरूले खर्च बटुलेर त्यो कार्यक्रमको खर्च उठाउने कुनै कार्यक्रममा बोलाउनुहुन्छ तपाईँ त बोल्ने व्यक्ति तपाईँ गीत गाउने व्यक्ति तपाईँको त्यो काम हो तपाईँको श्रम बापत हामी यति पैसा रकम दिन्छौँ भनेर त्यहाँबाट उल्टै सहयोग चाहिँ गरिराख्नु भएको छ अनि यो सहयोगहरू एकदमै आइरहेको छ आफ्नो आफन्त सर्कलबाट आफ्नो साथी तपाईँले त्यो खर्च चुनावी खर्च भन्ने छुट्याउनु परेको छैन छैन बरु हामीले चुनाव क्याम्पेन गर्दाखेरि उल्टो कुरा चाहिँ भएको छ आय आर्जन चाहिँ भइरहेको छ जस्तै हामी स्कुल कलेज कार्यक्रममा हामीलाई उहाँहरूले बोलाउनुहुन्छ युवाहरूलाई चाहिँ राजनीति भनेको के हो बुझाइदिनु युवाहरूलाई इन्जिनियर वेल इन्जिनियरिङ भनेको के हो भनेर बुझाइदिनु युवाहरूलाई यो सङ्गीत जुन अहिले नकारात्मक सङ्गीत धेरै छन् त्यो सङ्गीतमा सुधार कसरी गर्न सकिन्छ भन्ने कुरा बोलाउँछु विभिन्न कुराहरू बोलाउँदा कुनै ठाउँमा गीत मात्रै गाउन जान्छु होला कुनै ठाउँमा कुरा गर्न जाँदा अनि त्यो एउटा चाहिँ आफूले पर्फर्म गरिरहेको फी चाहिँ उहाँहरूले दिनुहुन्छ त्यो हिसाबले चाहिँ हाम्रो खर्च बढ्ने भन्दा पनि उल्टै आय आर्जन चाहिँ भइरहेको छ भनेपछि चुनावको लागि तपाईँले खर्च जुटाउनु पर्ने छैन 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 त्यो यति खर्च चाहिन्छ भनेर जुन एउटा जनप्रतिनिधिले उम्मेदवारी घोषणा दिइसकेपछि अब यहाँसम्म कि मैले सुनेको छु एउटा वडा अध्यक्षको लागि 20 लाखसम्म दिनेसम्म कुराहरू आएको छ होइन तर यो छैन तपाईँबाट यस्तो यो खालको चुनावी हुँदैछ पहिलो कुरा यति एउटा सानो क्रिटिकल कुरा बुझाइदिन्छु तपाईँलाई होइन काठमाडौँमा बस्ने 80 लाख जनसङ्ख्या त्यहाँमध्ये बासिन्दा काठमाडौँ महानगरपालिकाको 10 लाख त्यहाँमध्ये भोटर 3,15,000 त्यो 3,15,000 भोटर चाहिँ तपाईँले मासु भात खुवाएर बाइकमा पेट्रोल हालिदिएर किन्नै सक्नुहुन्न किनभने उहाँहरू 3 छाकै मासु भात खाने जनसङ्ख्यालाई तपाईँले मासु भात खाएर आकर्षित गर्न सक्नुहुन्न त्यो मासु भात खुवाएर आकर्षित गर्न सकिने भनेको त्यो ऱ्यालीमा आउने बाहिर बाहिरका मान्छे हुन्छन् यहाँका भोटर हुँदैनन् त्यो ऱ्यालीमा एउटा मास देखाउनलाई उहाँहरूले एउटा जस्तै ठेकेदार सिस्टम जस्तै हुन्छ त्यो ऱ्यालीमा ल्याउनलाई एउटै 2,000 व्यक्ति कङ्ग्रेसकोमा पनि जान्छ एमालेकोमा पनि जान्छ त्यही सेट जान्छ उहाँहरूको फी हुन्छ त्यो फी तिरिसकेपछि त्यो 2,000 आउने हो त्यो भनेको यहाँको भोटरको जनमासै होइन त्यो भनेपछि त्यो खालको प्रवृत्ति पनि देखिएको छ नि चुनावको मुखमा चाहिँ त्यो मास देखाउनको लागि राजनीतिक दलहरूले प्रयोग गर्छन् त्यो विशेष गरी युवा प्रयोगमा पर्छन् क्या त्यसलाई कसरी होइन यस्तो अब युवाहरूलाई कहिले काहीँ रमाइलो पनि लाग्छ किनभने युवाहरूले के बुझ्नु भएको छ भन्दाखेरि त्यो उहाँहरूले खानुभएको मासु भात त्यो हालेको पेट्रोल त उहाँहरूकै करतिरेको पैसा हो नि त उहाँहरूले करतिरेको पैसा नेताले खाएर चाहिँ पछि फर्किएको भनेर त्यो उत्साहित भएर अथवा के भएर खानुहुन्छ त्यो खासै ठुलो कुरा हो जस्तो लाग्दैन त्यसमा जनतालाई अथवा साधारण मान्छेलाई त्यसमा गलत पनि भन्न सकिँदैन उहाँहरूले पनि अब एक दिनको रमाइलो गर्नुभयो महिना दिनको रमाइलो गर्नुभयो उहाँहरूको लागि रमाइलो कुरा हो रमाइलो गर्नु होला भोट अर्कैले हाल्नु तर यसरी चुनावमा जति भड्किलो खर्च हुन्छ नि त्यो राम्रो हो एकदमै नराम्रो कुरा हो नि त्यो अब खर्च उहाँहरूले त्यही यही छ यही सिस्टमै गलत छ क्या मैले अहिले पनि ठुला नेताहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूले यति भ्रष्टाचार गरेर कमाउनुहुन्छ अनि फेरि 5 वर्ष पछाडि अर्को चुनावको लागि खर्च गर्नुभन्दा त त्यो 5 वर्षमा राम्रो काम गरेर देखाउनुहोस् न त्यो राम्रो काम गरेर देखाउनु भयो भने तपाईँले यति खर्च गर्नै पर्दैन उदाहरण दिन्छु म ललितपुर वडा नम्बर 10 लगातार 50 वर्षदेखि स्वतन्त्र रूपमा जित्दै हुनुहुन्छ नरसिंह बेन्जनकारज्यू होइन उहाँको उमेर 83 वर्ष भयो
उहाँको चुनाव खर्च भनेको 3500 रुपैयाँ हुन्छ हरेक चुनावमा। त्यो 3500 रुपैयाँमा पनि त्यो सानो एउटा पाम्पलेट के गर्नुहुन्छ, प्राय त कहिलेकाहीँ घोषणा पत्र पनि गर्नुहुन्न होइन। अनि उहाँहरूले गर्नुभएको काम, उहाँ दैनिक रूपमा 1000-1200 व्यक्ति भेट्नुहुन्छ, उहाँ गाडी बाइक के पनि चढ्नुहुन्न, हिँड्दै पैदलै जानुहुन्छ त्यो वार्डमा होइन। उहाँले जन्म दर्ता बिहे दर्ता घरमा डेलिभर गरिदिनुहुन्छ। कहिलेकाहीँ त समस्या पर्दाखेरि मान्छे चाहिँ वडा कार्यालय पुग्छ, उहाँलाई चाहिँ फोन उठाउँदा म त तपाईँको घरमै आइपुगिसकेको थिएँ त भन्नुहुन्छ, भनेको सकिँदो रहेछ नि त। अनि उहाँले चुनावको बेलामा एक रुपियाँ पनि भनौँ न त्यसरी खर्च गर्नु पर्दैन, त्यो 3500 चाहिँ सानो पाम्पलेट साम्पलेट के केमा थोरै खर्च गर्नुहुन्छ, त्यति हो उहाँको खर्च। जनप्रतिनिधिमा काम गर्ने चाहना चाहिँ हुनु पर्छ, त्यो जागर त्यो ऊर्जा भयो भने काम तत्कालै हुन सक्छ। हजुर, त्यो जोस त्यो ऊर्जा त्यो जागर तपाईँसँग छ त? हजुर, हामीले गाइडलाइन चुनावको मुखको लागि मात्रै होइन, हामीले गाइडलाइन लिइरहेको नि उहाँबाट। उहाँ चाहिँ राजा महेन्द्रदेखि लिएर बिपी कोइराला, मदन भण्डारी होइन, चिरीबाबु महर्जन, प्रकाश मानसिंह, केशव स्थापित, उहाँहरूलाई राजनीतिमा ल्याउने, राजनीति ग्रुम गराउने मान्छे हो होइन। उहाँले चाहिँ हामीलाई यसरी ग्रुम गराउनु भएको छ पहिलेदेखि राजनीतिमा भन्दाखेरि, इन्डिपेन्डेन्ट हुनु भनेको संसारको सबैभन्दा गाह्रो कुरा पनि हो र संसारको सबैभन्दा राम्रो कुरा पनि हो। त्यो ग्रुमिङबाट आज उहाँ 83 वर्षको उमेरसम्म इन्डिपेन्डेन्ट हुनुहुन्छ भने हामी पनि त सकिन्छ नि भन्ने कुरा, उहाँबाट सिकेको कुरा असम्भव केही पनि छैन। तर सकारात्मक सोच, राम्रो एउटा भिजन लिएर अगाडि बढ्यो भने सबै कुरा विकास हुनसक्छ। जस्तो कि अन्य बाहिरी देशहरूमा कति धेरै विकास भएको छ होइन, हाम्रो नेताहरू त्यही कुरा लिएर यो टेबलमा आएर भन्नुहुन्छ, तर आफ्नो देशमा विकासै कसरी गर्ने भने कामको पनि सुरुवात गर्नु भएको छैन। स्थानीय सरकार आइसकेपछि कहीँ कतै सिंहदरबारको अधिकार गाउँ घरमा पुग्यो भन्नुभएको छ, कतिले सिंह पुग्यो दरबार पुगेन पनि भन्नुभएको छ होइन। अब तपाईँ आइसकेपछि सिंह पनि दरबार पनि पुग्छ नि है? हामी आइसकेपछि त्यो सिंह दरबार पुग्नै पर्दैन, किनभने त्यो सेवा गर्ने हो नि त त्यहाँनिर। त्यहाँनिर सेवा गर्ने हो, त्यो सेवा चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि राजनीतिक रूपमा गर्ने होइन। त्यहाँनिर अघि मैले विकास राजनीतिको पार्टै आउँदैन हाम्रो, हाम्रो विकासको कुरा मात्रै हुन्छ। विकासको कुरा यति धेरै हुन्छ कि मान्छेलाई त्यहाँ राजनीति गर्ने फुर्सदै दिँदैनन्। वडाध्यक्षहरूलाई एकदमै एक्टिभेट गराउनुपर्छ, वडा सदस्यहरूलाई एक्टिभेट गराउनुपर्छ। ल, मैले तपाईँलाई यहीँनिर भनिदिएँ, यो 5 वर्षको समयमा मेयरले एउटा पनि रिबन काट्दैन, त्यो स्थानीय प्रतिनिधि त्यो वार्डको मान्छेले त्यो ठाउँमा के काम गर्ने, उहाँले रिबन काट्ने हो नि त, उहाँहरूलाई काम गराउने, उहाँहरूलाई हिरो बनाउने हो। किनभने उहाँहरू चाहिँ उहाँहरू कहिलेकाहीँ चाहिँ यसो सबै कुराको श्रेय मेयरलाई नै जान्छ, उपमेयरलाई नै जान्छ, हामीलाई केही हुँदैन भन्ने हुन्छ नि। त्यो चिजलाई चाहिँ अब ठ्याक्कै उल्ट्याउनुपर्छ जस्तो लाग्छ क्या। जनताले चुनेर राखेको त्यो वडाध्यक्ष अथवा सदस्य उहाँहरूले काम गर्नु पऱ्यो, बजेटलाई पनि बरु अझै वार्डमा कसरी थप्न सकिन्छ, वार्डमा बजेट थपिदिइसकेपछि वडाध्यक्षहरूलाई एउटा ल हाम्रोमा पनि विकासको बजेट आएको छ, अब विकास गर्नुपर्छ भनेर प्रोत्साहन पनि हुन्छ। त्यसलाई चाहिँ अब बिस्तारै, किनभने यो नगरपालिकामा पनि एकदमै मजाले डिसेन्ट्रलाइज भएको छैन क्या, यो चिजलाई चाहिँ नगरपालिकाभित्रै पनि डिसेन्ट्रलाइज वडाहरूलाई त्यो बजेट दिनुपर्ने छुट्याएको छैन, कुरा पनि आएको छ होइन। त्यो तपाईँले चुनाव जित्नुभयो भने त्यो हुँदैन, तपाईँ छुट्टै तरिकाबाट चाहिँ विकास गर्नुहुन्छ, राजनीतिक गन्तव्य कतै पनि मिसिँदैन त्यसो भने। अब बाली शाहलाई पहिले ऱ्यापर भनेर चिन्ने गर्थ्यौँ हामीले होइन, तपाईँ गायक हुनुहुन्छ, तर अब चाहिँ मेयर भनेर हामी अब एक महिनापछि छ, त्यो रिजल्ट आउने बाँकी छ, मेयरको उम्मेदवारको घोषणा दिइसक्नु भएको छ, तपाईँ मेयरको उम्मेदवार भने हामी अहिले लिँदैछौँ, तपाईँ आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ? आफूलाई त साधारण बालन भनेर मात्रै चिनाउँछु, किनभने आफ्नो जिन्दगी कार्यकालमा मान्छेले विभिन्न कामहरू गर्छन् नि होइन। कहिले सोसियल वर्क गर्ला, जस्तै अहिले मैले एउटा टिभी सो गर्दैछु, टिभी सोमा नेपालको सिपेज भन्ने टिभी सोमा जज गर्दैछु होइन, त्यो काम हुन्छ, विभिन्न कामहरू गर्दै गइन्छ। बालेन भने बालेन मात्रै हो, त्यो अरू अरू कुरा बालेन भनेको काम गर्ने मान्छे हो, काम गरेर खाने मान्छे, हजुर, काम गरेर खाने सेवक हो, हजुर, राष्ट्र सेवक, सेवक भन्दा पनि काम गरेर खाने मान्छे हो। त्यो काम आफ्नोलाई पनि गर्ने, अरूको लागि पनि गराउने भनेको आफू सक्षम त हुनु पऱ्यो नि। कतिपय कुराहरूमा भन्छन् मान्छेले, मैले यो देखेको छु, यो दुःख देखेको छु, त्यही भएर म गर्न सक्छु। मान्छे आफू सक्षम हुनु पऱ्यो, आफू शिक्षित हुनु पऱ्यो, आफ्नो लागि कमाउन सक्ने भयो भने पो मैले तपाईँलाई पनि कमाउने बाटो देखाउन सक्छु त। आफैले मैले कमाउन सकिनँ, आफैले मैले शिक्षा लिन सकिनँ, त्यो भयो भने त मैले त आइडिया पनि दिन मिल्दैन नि त, मैले कसैलाई कुनै स्किम दिन मिल्दैन भनेको उनीहरूले पनि भन्छ। आफ्नै जिन्दगी सुधारेको छैनौ, हाम्रो जिन्दगी कसरी सुधार्छौ भन्ने हुन्छ नि त। यो तरिकाले जानुपर्छ, मान्छेले काम गरेर खानुपर्छ भन्ने कुरा हो हाम्रो। गाउन चाहिँ गाउनुहुन्छ कि छोड्नुहुन्छ के सर? गाउन त अब यो एउटा आत्मामा बसिसकेको चिज हो, म्युजिक म्युजिक कहिले पनि छोड्दिनँ होला नि होइन, किनभने मेरोले पनि विदा त पाउँछ। बालेन्सा भनेर तपाईँलाई चिनाएको गायन क्षेत्रले होइन, एकदमै मन पराउनु पनि भएको थियो होइन तपाईँलाई, एउटा केही गीत गाउनुहुन्छ त्यस्तो केही चुनाव सम्बन्धी, त्यस्तो केही छ? चुनाव सम्बन्धी नै चाहिँ त्यस्तो छैन, तपाईँले सन्देशमूलक एउटा जनचेतनामूलक विशेष गरी गाउनुहुन्छ, समाजलाई कसरी रूपान्तरण गर्ने, कसरी विकास गर्ने, कसरी युवालाई उठाउने, सोच परिवर्तन कसरी गर्ने, विशेष गरी तपाईँले आफ्नो गायनबाट पनि त्यो भूमिका निर्वाह गर्नुभएको छ होइन। तपाईँ फेरि एउटा प्रमुख पात्रको रूपमा पनि उभिँदै हुनुहुन्छ, राम्रो कुरा हो होइन, एउटा गीत गाइदिनुहोस्।
देश एउटा सुन्दर बगैचा होस् रङ्गी चङ्गी फुलहरू हरेकलाई समान गलैचा होस् आदर हरेक मूलहरू अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस् सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको औचित्य के त्यो कामनाको एउटा हाँसो फुट्नलाई उद्देश्य लेऊ एक हौ हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ कालो अतीतलाई मेटाऊ पालो हाम्रो हो भेटाऊ कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ जागृति नै क्रान्ति हो विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालिकको नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको एकपटक कारण बनी हेर अरूको सानो हाँसोको उसको मुस्कानमा रमाइ हेर निस्वार्थ प्रेम साँचो हो यो खाँचो हो मायाको पुरा भए नेपाल हाँस्नेछ एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ धन्यवाद तपाईँले जसरी यो गीतमा यो शब्द छ नि शब्दले देश समाज टोल गाउँ सबैलाई बोकेको छ होइन कसरी विकाससँग जोड्न सकिन्छ समुन्नत बनाउन सकिन्छ भनेर अब मेयर भएपछि तपाईँको त्यो चाहना मेयर भएपछि मात्रै पुरा हुन्छ त्यो सपना भन्ने तपाईँ लाग्नुभयो होइन यस्तो अहिले पनि काम गर्दै जाँदाखेरि त्यो केही अर्को लेभलमा अथवा अर्को तहबाट गरिरहेको काम हो अनि गीतमा चाहिँ हामीले एडभोकेसी गरिरहनुहुन्थ्यौँ देश यस्तो हुनुपर्छ गीतले चाहिँ इङ्गित गरिरहन्थे तर गीत मात्रै गाएर एडभोकेसी मात्रै गरेर मान्छेलाई यस्तो गर मात्रै भनेर नहुँदो रहेछ ल अब एकचोटि आफै चाहिँ गरेर हेरौँ न त किनभने गाह्रै त हुन्छ सजिलो त हुँदैन त्यहाँ बसेर आफैले गरेर हेरेपछि ल आफूले पनि त भन्न पाइयो नि त अहिलेसम्म मैले बोली मात्रै रहेको थिएँ बोली मात्रै रहेको कुरा त आफै त्यो ठाउँमा गएर पुरा पनि त गर्न सक्नु पऱ्यो नि त त्यो सोचाइ त्यही भएर तपाईँ मेयरको मा उठ्दै हुनुहुन्छ हजुर हजुर अब कुरा गर्ने हो भने युवाहरू तपाईँ जस्ता उमेरका युवाहरू खाडी मुलुक लगायतका विभिन्न देशमा जानुहुन्छ त्यसमा पनि अवसर नदेखेर क्या आफ्नो देशमा उहाँले अवसर देख्नुहुन्न अवसर देख्नुहुन्छ विदेश उहाँको अवसर कहाँ छ विदेश कहाँ छ विदेश त तपाईँले स्वदेशमै देशमै कसरी अवसर देख्नुभयो उहाँहरूलाई पनि देखाउनु पर्यो नि त उहाँहरूले अवसर नदेख्नु भएर विदेश गएको होइन ग्यारेन्टी ग्यारेन्टी किनभने जस्तै केही छैन नेपालमा मैले देशमा बसेर बाह्र भनौँ न दस घन्टा बाह्र महिना मैले यहाँनिर खेतमा काम गरेँ भने त्यो पैसा आउँछ कि आउँदैन भन्ने ग्यारेन्टी भएन नि त त्यही भएर उहाँहरूले खेत बाँझो राखेर चाहिँ उहाँहरू विदेश जानुभयो विदेशमा चाहिँ के छ भन्दाखेरि काम गरे बापत पैसा आउँछ भन्ने ग्यारेन्टी त भइदियो नि त उहाँहरूलाई त्यो कुराहरूले यहाँ नेपालमा पनि हामीले जहिले पनि कल्चर र एग्रिकल्चरको कुरा गर्छौँ जस्तै काठमाडौँले चाहिँ आफ्नो कल्चर जोगाउनु पऱ्यो आफ्नो सभ्यता सम्पदा जोगाउनु पऱ्यो अनि काठमाडौँ बाहिर चाहिँ एग्रिकल्चर जोगाउनु पऱ्यो त्यसको लागि काठमाडौँ महानगरपालिकाले पनि प्रोत्साहन दिन सक्छ त्यहाँनिरको कृषकहरूलाई अथवा युवाहरूलाई तपाईँहरू कृषिमा एउटा क्रान्ति ल्याउनुहोस् तपाईँहरूको लागि कोल्ड स्टोर खोलिदिनुपर्छ कि किनभने 80 लाख जनसङ्ख्या यहाँ बस्छन् नि त एउटा महानगरपालिकाले ठाउँ ठाउँमा गएर एग्रिकल्चरलाई प्रमोट गराएर त्यहाँको अर्ग्यानिक भेजिटेबल्सहरू होइन तरकारीहरू चाहिँ यहाँनिर काठमाडौँमा ल्याएर बेच्न सकियो भने त त्यहाँका मान्छेले रोजगारी पनि पाउने भयो यहाँकाले स्वास्थ्यकर खाने पनि वृद्धि आत्मनिर्भरतिर पनि भयो किनभने हामीले एक्सपोर्ट त केही पनि गर्न सकेको छैनौँ कम्तीमा इम्पोर्ट त रोकौँ भन्ने कुरा हो होइन जस्तै अस्ति पनि तराईमा हामी जाँदाखेरि यसो हेऱ्यौँ एयरपोर्टदेखि त्यो भेन्यूसम्मको दायाँ बायाँ सबै जग्गाहरू बाँझो राखिएको थियो होइन अनि त्यहीँनिर एकजना चाहिँ कृषक भेटिनु भयो होइन उहाँले चाहिँ खरबुजा खेती गर्नुहुँदो रहेछ अनि एक बिघामा 2 लाख रुपियाँको लगानी गर्दाखेरि 2 महिनामै त्यसको 6 लाख को बराबरको उत्पादन हुँदो रहेछ अनि त्यो वर्षको 5 चोटि गर्न सकिँदो रहेछ होइन भनेको वार्षिक 60 लाखको उत्पादन भयो है 2 लाख सिड मनीबाट भनेको त्यस्तो राम्रो राम्रो उपायहरू छन् जस्तै माछा पालनहरू हुन्छ होइन क्यास क्रपहरू हुन्छ जुन चाहिँ हामी खेतीमा चाहिँ विश्वास गर्नै छोडिसकेका छौँ हामीलाई चाहिँ खालि विदेश गएर मात्रै हुन्छ जस्तो लागेको छ नि त्यो चाहिँ एउटा ग्यारेन्टी दिन नसकेको त्यो एउटा शिक्षाको पनि जस्तो एसई पास गरिसकेपछि प्लस टू अब यतै पढ्ने पढ्नुहुन्छ उहाँले उच्च शिक्षाको लागि चाहिँ उहाँहरू विदेश जानुहुन्छ कि होइन उच्च शिक्षाको लागि जानुहुन्छ 10-15% त प्रायः चाहिँ विदेश जान्छु नै भनेर जानुहुन्छ उहाँलाई विदेश जाने नै रहर हुन्छ त्यो ग्यारेन्टी दिनलाई त्यसको लागि एउटा शिक्षा दिनलाई जस्तै हाम्रो पढाइमा एग्रिकल्चर कहिले पनि थिएन नि त पर्यटन होइन होटल म्यानेजमेन्ट पनि छ थोरै छ जस्तै त्यसलाई पनि सिस्टमेटिक रूपमा लान सकिएको छैन लान पर्छ अनि त्यो एग्रिकल्चरलाई चाहिँ हरेक विद्यार्थीलाई पढाउँदै जाने किनभने जुन ठाउँ हेर्दा स्थानीय सरकारलाई जिम्मा दिएको छ त्यहाँ 1-8 सम्मको सिलेबस मेन्टेन गर्नु जस्तै काठमाडौँमा फरक चिज पढाउनु पर्ला तर तराईमा फरक चिज पढाउनु पर्ला जस्तै काठमाडौँको उदाहरण लिँदाखेरि
काठमाडौँमा हाम्रो पौराणिक विद्या योग आयुर्वेद हैन यहाँको इतिहास सभ्यता सम्पदा हामीले विद्यार्थीलाई पढाउन सक्यो भने कुनै विदेशीले आएर सोद्धाखेरि यो ठाउँको चाहिँ के हो महत्त्व भन्दाखेरि भन्न सक्ने त हुनु पर्यो ऐतिहासिक महत्त्वहरू यो चीज चाहिँ तपाई भक्तपुरमा जानुभयो भने भक्तपुरको एक एक विद्यार्थीलाई त्यो ठाउँको बारेमा त्यो सानो कुराको बारेमा सोध्नुभयो भने त्यो कहिले बनेको त्यसको इतिहास त्यसको मूल्य मान्यता के हो यो चाहिँ कस्तोबाट आएको थियो सबै भन्न सक्नुहुन्छ त्यो चीज चाहिँ काठमाडौँमा पनि इन्कर्पोरेट गर्नु पर्यो साथसाथै शिक्षालाई चाहिँ एकदमै गुणस्तरीय बनाउन यहाँका 91 स्कुल छन् नि त्यसलाई चाहिँ कम्बाइन गरेर बरु त्यो 30-40 मर्ज गरेर त्यहाँका शिक्षकहरूलाई चाहिँ हाई लेभलको ट्रेनिङ जस्तै उदाहरणको रूपमा जापानको एजुकेसन सिस्टम एकदमै राम्रो छ उहाँलाई त्यो ठाउँमा ट्रेनिङ गराएर अनि नेपालमा ल्याएर विद्यार्थीसँग कसरी बोलीचाली गर्ने त किनभने विद्यार्थीलाई ज्ञान दिनलाई उसँग एउटा आत्मीय सम्बन्ध पनि त बनाउन सक्नु पर्यो नि त्यो किताब मात्रै पढाएर भएन नि त ज्ञान दिन सक्नु पर्यो नि त अनि उच्च शिक्षा दिने अनि जस्तै अनलाइन क्लासेस पनि भिआरबाट चट्टसँगले तपाईँको युरोपियन टिचरहरू अमेरिकन टिचरहरूले त्यहाँको ठाउँको बारेमा पढाउन सक्यो भने जस्तै फेसबुकमा अहिले मेटा आउँदैछ नि त्यो भिआर लगाएर 3D भिजुअल भयो भने बल्ल बच्चाहरूलाई अनलाइन क्लास पढ्न मन लाग्छ क्या त्यो मोबाइलमा हेरेर अनलाइन क्लास पढ्न उनीहरूलाई पनि आँखा दुख्ने के हुने यो अल्छी लाग्ने समस्या पनि देख्यो नि त अनलाइन शिक्षा जुन आयो नि हाम्रो अनि यो शिक्षालाई चाहिँ हाई लेभल टेक्नोलोजीसँग कनेक्ट गर्दा गर्दै हाम्रो पौराणिक शिक्षासँग मर्ज गरियो भने चाहिँ यहाँका विद्यार्थीहरू एकदमै सर्वोत्कृष्ट हुन्छ जस्तो लाग्छ जस्तो कि विशेष गरी नेपालमा जति पनि उत्पादित छ नि विद्यार्थीहरू सबै त्यो शैक्षिक बेरोजगारी विद्यार्थीहरू छन् क्या सर्टिफिकेट हातमा लिएर बसिरहनु भएको छ कि लगानी गर्नको लागि पुँजी छैन हातमा अब के गर्ने अब खाडी मुलुकै बरु जानु पर्ला भनेर त्यसको लागि हामीसँग एकदम राम्रो उपाय छ युवाहरूले तपाईँ के सन्देश एउटा स्किल ट्रेनिङको हामीले सोचेका छौँ 1000 कम्तीमा वार्षिक रूपमा स्किल ट्रेनिङ त्यो स्किल ट्रेनिङमा चाहिँ के पर्छ भन्दाखेरि हाम्रो पुरानो कला शिल्प त्यो काठको कामको होस् इँटाको कामको होस् इलेक्ट्रिकल प्लम्बिङको कामको होस् त्यो सिप उहाँहरूसँग भइसकेपछि त्यो 1 पछाडि उहाँ निस्किसकेपछि 50,000 1,00,000 कमाउन सकिन्छ जस्तै तर यस्तो कुरा त विगतमा नआएका होइन यस्ता खालको आयोजना उदाहरण छ त भक्तपुरमा जानुहोस् भक्तपुरमा 450 उहाँले वार्षिक रूपमा निकाल्नुहुन्छ उहाँहरूले यति राम्रो जागिर पाउनु भएको छ कि उहाँहरूले 50,000 1,00,000 कमाउनुहुन्छ 100 माग हुँदाखेरि 30 पनि पुऱ्याउन सकिहाल्छ स्थानीय सरकारले आकर्षित गर्न सक्नु पर्यो हो सूचना दिन सक्ने भन्दा पनि यो परियोजना नै आएको छैन काठमाडौँमा त यो ल्याइएकै छैन नि त युवाहरूको लागि प्रशस्त रोजगार अवसरहरू चाहिँ नेपालमै छ सम्भावना धेरै छ तर हामीले यो कुरा चाहिँ बुझाउन सक्नु पर्यो जनताहरूलाई उदाहरण दिन्छौँ तपाईँलाई बाइकको मर्मत गर्ने मिस्त्री हुन्छ नि त्यो त्यसले चाहिँ इन्डियामा रेमिटेन्स लगभग 2.5 अर्ब इन्डियामा रेमिटेन्स पठाउँछ त्यो हामीले पठाउने चाहिँ त्यसलाई रोक्न त सकिन्छ हाम्रो स्किलबाट भारतीय नारी आएर हाम्रो नेपालमा काम गरिरहेछ कपाल काट्ने नाईले 5 अर्ब लान्छ 5 अर्ब इन्डियामा लान्छ रेमिटेन्स भनेपछि त्यसलाई हामीले एक्सपोर्ट गर्न सकेनौँ हामीले केही पनि तर त्यो चिजलाई त रोक्न त सकिन्छ नि त हाम्रो स्किललाई त्यसरी डेभलप गर्न सक्यो भने त हामीले कपाल काट्न सक्छौँ हामीले इलेक्ट्रिकल काम गर्न सक्छौँ हामी टाइल मार्बलको काम गर्न सक्छौँ होइन यो चिजलाई चाहिँ आफ्नै स्किललाई डेभलप गरियो भने ठिक छ तपाईँसँग ब्याचलर डिग्री छ युवाहरूमा के देखिया छ भने नेपालमा चाहिँ केही काम नगर्ने भाँडा मोल्न पनि लजाउनुहुन्छ खाना पकाउन पनि म केटा मान्छे भएर पकाउने हो भन्नुहुन्छ तर विदेशमा टोइलेट सफा गर्नुहुन्छ कि त्यसको लागि संस्कारको एउटा डेभलपमेन्ट गर्नुपर्छ होइन त्यो गराउन सकिन्छ त्यसलाई गराउन पर्छ किनभने विभिन्न नगरपालिकामा गराउन सकिने काठमाडौँमा नसकिने भन्ने त होइन नि त त्यो चिजलाई चाहिँ विभिन्न तरिकाले त्यसलाई मान्छेलाई देखाएर उदाहरणहरू देखाउनु पर्यो नि त जस्तै यो मेरो कपाल काट्ने नाई उहाँले चाहिँ ब्याचलर एजुकेसनमा मास्टर साइकोलोजीमा गर्नुभयो उहाँ भारतीय नागरिक उहाँले चाहिँ यहाँ चाहिँ किन आएको भन्दाखेरि यहाँ त तपाईँहरूले 150-200 दिनुहुन्छ उता काट्दाखेरि 35-40 आइसक्यो त्यही भएर नेपाल आएको उहाँहरूलाई चाहिँ नेपाल आउँदा जापान आयो जस्तो लाग्छ जस्तै नेपालीहरू जापान जाँदा जस्तो सोध्छन् उहाँहरूको लागि नेपाल चाहिँ जापान हो क्या अनि त्यो चिज हामीले मान्छेलाई बुझाउनु पर्यो नि त है मान्छेले हाम्रोमा कति धेरै अवसरहरू नेपालमा अवसर देख्छ नेपाली चाहिँ नेपालमा अवसर नदेख्ने यो कुरा बुझाउनु पर्यो अहिले देश मुलुक कता गइरहेको छ तपाईँको दृष्टिकोणले हेर्ने हो भने अहिले विभिन्न खालका समस्या पनि देखिन थाल महँगी छ होइन अनि आर्थिक अर्थतन्त्र तहस नहस के होला सङ्कट आउने हो कि श्रीलङ्कामा पुग्ने हो कि त्यो स्थिति आउने हो कि पुग्ने भन्दा पनि श्रीलङ्का चाहिँ नेपाल जस्तो भएको हो डर विज्ञहरूले त्यस्तो खालको विश्लेषण पनि गर्नुभएको छ समाचारमा आइरहेछ तपाईँ चाहिँ यसको लागि हाम्रो त्यही हो हामी आत्मनिर्भर हुनु पर्यो जस्तै पेट्रोलको प्राइस बढेको बढै छ पेट्रोल हामीले गाडीमा हाल्नु परेको छ भनेर पो हामीलाई चिन्ता भयो नि त तर हामी सबै इलेक्ट्रिकल कारमा हाम्रो पब्लिक ट्रान्सपोर्ट इलेक्ट्रिकल भेहिकलमा भएको भए त हामीलाई त्यति साह्रो चिन्ता हुँदैन थियो हामी इन्डक्सन भनौँ इलेक्ट्रिकल
कुकिङ इक्विपमेन्ट युज गर्ने भएको भए त हामीलाई ग्यासको भाउ बढ्यो भनेर चिन्ता हुँदैन थियो नि त. भनेपछि चिन्ताको कारण त हामीसँगै छ. कुराहरू पनि छन् हामीसित होइन, प्रयोगमा ल्याउनु पर्यो होइन. यस्ता कुरा यस्ता चिन्ता हामी लिएर बस्नु पर्दैन तर मात्र परिवर्तन गर्न चाहिँ सक्नु पर्यो होइन. ठिक छ, अब तपाईँ मेहरको उम्मेदवारको घोषणा गरिसक्नु भएको छ, जितेर आउनु होला, शुभकामना छ. धेरै धेरै धन्यवाद समयको लागि. धन्यवाद हजुर. आज हामीले कार्यक्रम माउन्टेन संवादमा एकजना मेयर जुन काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार बालन शाहलाई निम्त आएका थियौँ. कार्यक्रमबाट म पनि बिदा हुन्छु. माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला. नमस्ते.